नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, नेपाललाई कुनै क्षेत्रले उँभो लगाउँछ भने त्यो पर्यटन क्षेत्र हो भनेर बार बार ढोल पिट्यो कुनै समय सरकारले। तर आज कोरोनाको महामारीसँगै मूर्छित भएको यही क्षेत्रलाई बहुराउन सरकारले सामान्य पानी समेत छेपेको छैन। अर्थात् राहत र विशेष योजना त पर जाओ, सामान्य चलायमान बनाउने समेत कुनै योजना अघि सारेको छैन, जसका कारण पर्यटनसँग प्रत्यक्ष जोडिएका हजारौं होटल, रेस्टुरेन्ट र क्यासिनो व्यवसायी पलायन हुने अवस्थामा पुगेका छन्। यसमा आश्रित करिब 13 लाख मजदुर र तिनका परिवार भोक भोकै बस्नुपर्ने बाध्यात्मक परिस्थिति नजिक पुगेका छन्। सरकारका कारण अनिश्चयको भुमरीमा फसेका उनीहरू सरकारकै बाटो हेरेर टोलाइराखेका छन्। आजको फोकस न्यूजमा लकडाउन खुकुलो भए पनि सरकारकै कारण चलायमान हुन नसकेको पर्यटन क्षेत्र र त्यसका कारण तहस नहस अवस्थामा पुगेको होटल र क्यासिनो व्यवसायको अवस्था देखाउनेछौँ। युरोपको स्पेनदेखि एसियाको थाइल्यान्डसम्मले पर्यटकको आगमन खुल्ला गरिसकेका छन्। तर नेपालमा अझै पनि सरकारले कोरोनाको त्रास देखाएर डरको व्यापार गरिराखेको छ, जसका कारण पर्यटन क्षेत्र उठ्नै नसक्ने गरी सुतेको छ भने होटल र क्यासिनो व्यवसाय पलायन हुने अवस्थामा पुगेका छन्। 13 लाख भन्दा बढी मजदुर बेरोजगार हुने मात्रै होइन, तिनका परिवार भोक भोकै बस्नुपर्ने खतरा बढेको छ। कोरोनाको विश्वव्यापी महामारीसँगै लागेको लकडाउनका कारण मूर्छित भएको पर्यटन क्षेत्र अझै बौरिन सकेको छैन। लकडाउन खुकुलो हुँदै जाँदा अर्थतन्त्रसँग जोडिएका थुप्रै क्षेत्र चलायमान हुँदै गए पनि पर्यटन क्षेत्रसँग जोडिएका होटल र क्यासिनो व्यवसाय अझै मूर्छित अवस्थामै छन्। दर्शकबिन, लकडाउन खुकुलो भए सँगसँगै अर्थतन्त्रसँग जोडिएका विभिन्न क्षेत्रहरू बिस्तारै चलायमान हुन थालेका छन्। तर अझै पनि होटल, रेस्टुरेन्ट तथा क्यासिनोहरू चलायमान हुन सकेका छैनन्, जुन तपाईले देखिरहनु भएको छ। हामी यतिखेर मल्ल होटल अगाडि छौँ, तर यहाँ सुनसान स्थिति रहेको छ। जसै मल्ल होटल सुनसान स्थितिमा छ, यस्तै गरी अधिकांश होटलहरू सुनसान अवस्थामा रहेका छन् र उनीहरू करिब करिब ठप्प स्थितिमा रहेका छन्। यतिखेर पनि कहिलेसम्म यो स्थिति रहन्छ भन्न सकिने अवस्था छैन। लकडाउनसँगै लामो समयदेखि ठप्प हुँदा 10 खर्ब बढी लगानी रहेको होटल तथा पर्यटन क्षेत्रका 10औं लाख मजदुरको रोजगारी सङ्कटमा परेको छ। नेपालको पर्यटन क्षेत्रले कोरोनाका कारण 35 अर्ब रुपियाँ बराबरको नोक्सानी बेहोरिसकेको छ। साउन 7 गतेसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू र सार्वजनिक तथा पर्यटकीय यातायातका साधनहरू बन्द रहने समयसम्म थप 7 अर्ब नोक्सानी थपिने आकलन गरिएको छ। होटल एसोसिएसन नेपाल हानका अनुसार होटल क्षेत्रमा मात्रै 3 खर्ब रुपियाँ भन्दा बढी लगानी भएको छ। नयाँ होटल मार्फत 57 अर्ब लगानी थपिएकोमा कोरोनाको महामारीले लगानीकर्तामाथि नै जोखिम थपिदिएको छ। नेपालमा पर्यटन विभागमा दर्ता भएका 5 तारे होटलको संख्या नै 10 छ। 4 तारे 3, 3 तारे 31, 2 तारे 43, 1 तारे 33 गरेर नेपालमा तारे होटलको संख्या नै 157 छ। विभागमा दर्ता भएका पर्यटक स्तरका होटल नै 465 छन्। होटल सङ्घका अनुसार नेपालमा ठुला रिसोर्ट तथा तारे होटलहरूको संख्या झन्डै 3300 बढी छ। तर अहिलेसम्म जम्मा 41 वटा मात्रै खोलिएका छन्, त्यो पनि क्वारेन्टिनका लागि मात्रै। यसरी होटल व्यवसाय झन्झन धराशायी बन्दै जाँदा सरकार केवल रमिते मात्र बनेर बसेको होटल एसोसिएसन नेपाल हानको दुखेसो छ। अब सरकारको तर्फबाट कुनै स्टिमुलस प्याकेज, कुनै रोजगारी संरक्षण कोष आइदिएको भए सजिलो हुन्थ्यो, त्यो आएन भन्दाखेरि अब कर्मचारीलाई कसरी पाल्ने, उहाँहरूको परिवारको जीवनयापन के गर्ने भन्ने ठुलो चुनौती छ। हामी आज पनि त्यसमा हामी लागिरहेछौँ र एउटा के भयो भने त्यो के पनि सम्बोधन नहुँदाखेरि कर्मचारीलाई, उहाँहरूलाई जीवनयापनलाई केही रकम त चाहियो। अब उहाँले खाइपाइ आएको नपाउने होला, तर केही त दिनुपर्छ उहाँहरूलाई, त्यो उहाँहरूको डिमान्ड छ। हामी दिन सक्ने अवस्थामा हामी छैनौँ भन्दाखेरि एउटा अलिकति एउटा द्वन्द्वको स्थिति, जुन इन्डस्ट्रियल रिलेसन जुन एकदम सुमधुर हुँदै बिस्तारै गएको थियो,
ठुला होटल मात्र होइन, साना र मझौला प्रकृतिका होटल र रेस्टुरेन्ट व्यवसायी पनि पलायन हुने अवस्थामा पुगेका छन्। अहिलेसम्म पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले कुनै सक्रियता नदेखाउँदा अरबौं रुपैयाँ डुब्ने खतरा बढ्दै गएको छ। विगत 4 महिनादेखि होटल तथा रेस्टुरेन्ट बन्द रहँदा लगानी डुब्ने जोखिम मात्र बढेको छैन, होटल तथा रेस्टुरेन्टमा आश्रित रहेका झन्डै 11 देखि 13 लाख श्रमिक तथा उनीहरूमा आश्रित परिवार मारमा परेका छन्। त्यो कोषबाट हामीले खोजेको होइन, हाम्रो कर्मचारीलाई के राहत प्रदान गर्नुपर्ने हो। सापटी गरेर पनि के लामो अवधिमा तिर्न सक्ने किसिमले गरेको भए पनि हाम्रो कर्मचारीलाई के राहत हुन्थ्यो। अब हेर्नुहोस्, हाम्रो आम्दानी छैन, कर्मचारीले हामीलाई माग्न सकेको छैन। अब हामीलाई नेपाल सरकारले ब्याङ्कबाट लिएर भए पनि कर्मचारीको तलब दिँदा हुन्छ भन्ने कुरा छ। अब ब्याङ्कसँग प्रोसेस चाल्दा कहिले आउने हो कार्यविधि, कहिले पैसा निकाल्ने हो, कहिले दिने हो, त्यस बेलासम्म हामीले अब कर्मचारीहरू त्यसै भोकै त बस्दैन। होटल र रेस्टुरेन्ट मात्रै होइन, पर्यटनसँग प्रत्यक्ष जोडिएको र अरबौं लगानी भएको क्यासिनो व्यवसाय पनि धराशायी बनेको छ। अन्तर्राष्ट्रिय उडान कहिलेबाट खुल्छ त्यसको कुनै अत्तो पत्तो छैन, जसका कारण कहिलेसम्म क्यासिनो ठप्प हुने हो त्यसको कुनै ठेगान छैन। दर्शकबिन, लकडाउन खुकुलो भए सँगसँगै देशभर बिस्तारै आर्थिक गतिविधि चलायमान भएका छन्, तर होटल रेस्टुरेन्ट अझै त्यो भन्दा बढी चाहिँ क्यासिनो व्यवसाय जो यसरी ठप्प अवस्थामा रहेको छ। टेबुलहरू पूर्ण रूपमा यो माथि कुनै पर्दा लाएर यसरी ढाकेर राख्नु परेको छ। क्यासिनो भित्रको स्थिति यति दर्दनाक छ, यो कहिले खुल्छ यसै भन्न सकिने स्थिति र अवस्था छैन। क्यासिनोको यो अवस्था करिब अहिले हामी जहाँ छौँ, यो बेलिज क्यासिनोको स्थिति जुन छ, देशैभरको क्यासिनोको अवस्था यस्तै छ। कहिले खुल्छ र कहिले यहाँ पुरानै अवस्थाको चहल पहल हुन्छ त्यो भन्न सकिने अवस्था छैन। अहिले हामी जस्तो यो सुनसान देखिरहेका छौँ, यो क्यासिनो भित्रको स्थिति, यो चल्दाखेरिको स्थितिमा कस्तो रहन्थ्यो र अहिलेको स्थिति हेर्दा कस्तो लागिरहेछ सर? पहिलाको कुरा त सम्झिँदाखेरि त हेर्नुहोस्, पहिला त यो हरेक टेबलमा हरेक चेयरमा गेस्ट नअटेर उभिएर, माथिको फ्लोर पनि छ हाम्रो यो बेलिज क्यासिनोको, माथि पनि त्यत्तिकै भिड, अहिले पनि त्यत्तिकै भिड। अहिले आएर त विरक्त लाग्छ। म कामना गर्छु विश्वमा कोभिड-19 को मुक्त पाऊँ, नेपालीले पनि पाऊँ, तुरन्त छिटै चाहिँ इन्टरनेसनल प्लेन खोलोस्, सरकारले निर्णय गरोस् र फेरि त्यही स्थितिहरू देखा परोस्, व्यवसाय भाग्ने र मजदुर मर्ने स्थिति नआओस्, यही कामना गर्छु। त्यो सम्झिँदै त अहिले विरक्त दिन सम्झिँदाखेरि र यी खाली टेबलहरू देख्दाखेरि त करिब आँखाबाट आँसु आउने स्थिति छ। त्यो त पक्कै पनि हो। अहिले छिटै खोलोस् र त्यही स्थिति देख्न पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो अहिले सोचेर बस्ने, आउने, रेखदेख गर्ने, यो यसरी छोपेको देख्दा विरक्त लाग्ने, त्यही हो। त्यही स्थिति अहिले त्यही भएर बसिरहेको। कोरोनाको महामारी र सरकारको अदूरदर्शी नीतिका कारण कैयौं क्यासिनो बन्द हुने अवस्थामा पुगेका छन्। कैयौं क्यासिनोले स्टाफलाई निकाल्ने र साउभागी हिँड्ने गर्न थालेका छन्। यस्ताहरूको भिडमा बेलिज क्यासिनोले काम ठप्प भए पनि 4 महिनादेखि 500 स्टाफलाई तलब खुवाएर राखेको छ। तलबमा मात्रै मासिक 1 करोड भन्दा बढी रकम खर्च हुने गरेको क्यासिनोका म्यानेजर मिलन राईले बताए। उनका अनुसार अब पनि सरकारले क्यासिनो चलाउने वातावरण तयार नगरिदिए चल्नै नसक्ने गरी धराशायी हुने खतरा बढेको छ। अब चाहिँ गभर्मेन्टले यसरी नै लम्ब्याउँदै लाने, यसो चाहिँ पर्यटन क्षेत्र नै धाराशायी हुने अवस्थामा चाहिँ हामी पनि टिकिरहन चाहिँ सक्दैनौँ। किनभने तपाईँको श्रम ऐनले पनि भनेको कुराहरूले अनुसार पनि हामी चल्नु पर्यो। हामी चाहिँ कानुनभन्दा माथि पनि छैनौँ। एक त भाडाको कुराहरू छ, भाडा हामी तिरिरहन सक्दैनौँ हैन। त्यही हिसाबले हामीले चाहिँ छिटो जतिसक्दो छिटो खोलिदिनु भयो भने 500 स्टाफ पर त्यसको पछाडिको स्टाफको पछाडिको 2500 परिवारलाई पाल्न त हामी चाहिँ हामीमा निर्भर छन्। त्यही हिसाबले हामी त उहाँहरूको रोजीरोटीहरूमा पनि हामी चिन्तित छौँ। हामी व्यवसायहरूमा कमाउनुतिर मात्रै भन्दा पनि स्टाफहरूको रोजीरोटीमा पनि हामी चिन्तित छौँ। त्यही हिसाबले सरकारले छिटोभन्दा छिटो गर्ने, आजभन्दा भोलिभन्दा पर्सिभन्दा यसरी खोलिँदैन लम्बिँदै गयो भने चाहिँ हामीले पनि सोच्नुपर्ने अवस्था हुन्छ। स्टाफलाई हामीले अहिले दिइरहेको अवस्थालाई पनि हामीले नदिनु सक्ने अवस्थाहरू पनि आउने भएको हुनाले गभर्मेन्टले चाँडै गरिदिएदेखि हामी तयार छौँ। होटल, रेस्टुरेन्ट र क्यासिनोमा गरिएको खरबौंको लगानी डुब्ने जोखिम जति मात्रामा बढेको छ, त्यसमा आश्रित करिब 11 देखि 13 लाख मजदुर र तिनका परिवार भोकै बस्नुपर्ने खतरा त्यति नै टड्कारो बनेको छ। त्यसैले सरकारले अझै पनि कोरोनाको त्रास देखाएर पर्यटन क्षेत्र ठप्प बनाउने भन्दा सुरक्षाका सबै उपाय अपनाएर यसलाई बिस्तारै चलायमान बनाउनतर्फ ध्यान दिनुपर्नेमा विज्ञहरू जोड दिन्छन्।
वार्षिक अरबौं रुपैयाँ कर तिर्ने तथा विदेशी विनिमयको मुख्य स्रोत बन्दै आएको पर्यटन र होटल उद्योगलाई बचाउन सरकारले विशेष प्याकेज सहित विकल्पको खोजी गर्नुपर्ने विज्ञहरूको राय छ। विज्ञ भन्छन् सुरक्षाका सबै उपाय अपनाऊ, तर अब पनि कोरोनाको बहानामा पर्यटन क्षेत्रलाई तहस नहस नबनाऊ। के विज्ञको यो राय पर्यटन मन्त्रालयले सुनेको छ? पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले के तयारी गरिराखेको छ? यो प्रश्नको जवाफ माग्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा लकडाउन खुकुलो भए पनि बहुरिन नसकेको पर्यटन क्षेत्र र तहस नहस बनेका अरबौं लगानीका होटल र क्यासिनोहरूको अवस्थाका विषयमा चर्चा गरिराखेका छौँ। लकडाउन खुकुलो बनाउँदै लोकल बस समेत चलाउने निर्णय गरेको सरकारले अझै पर्यटन क्षेत्रलाई चलायमान बनाउने सुरसार नै गरेको छैन। आखिर किन सरकार पर्यटन क्षेत्रलाई चलायमान बनाउन उदासीन छ? के अहिलेसम्म केही तयारी नै भएको छैन? यो प्रश्न हामीले पर्यटन बोर्डका कार्यकारी निर्देशक घनश्याम रेग्मीलाई सोधेका छौँ। पर्यटन सेक्टर जो चाहिँ कोरोना र त्यसपछिको लकडाउनका कारण निकै जर्जर स्थितिमा पुग्यो, सबै क्षेत्र चलायमान हुँदै गएका छन्, तर पर्यटन अहिले पनि उस्तै स्थितिमा छ। यसलाई चलायमान बनाउन के गर्दैछ पर्यटन बोर्ड? हाल अब लकडाउनकै अवस्था भएकोले यसलाई चलायमान बनाऊ कि नबनाऊ भन्ने पनि छ। एकातिर कोभिडको केसहरू बढेका छ होइन, 16,000 कति मान्छे पुगि नै सकेका छन्। अब त्यही भएर पेशकरी छिटै तुरन्तै केही भइहाल्छ भन्ने चाहिँ आशा नराख्दा हुन्छ। तर हामी तयारी चाहिँ गरेर बसेका छौँ। कुन अर्थमा भने एउटा अन्तर्राष्ट्रिय जगतलाई नि हेर्दैछौँ, दोस्रो चाहिँ आन्तरिक पर्यटनलाई नि अब हामी स्लोली सर्भाइभल हुनको लागि बढाउनुपर्छ भन्नेमा छौँ। यो सैद्धान्तिक रूपमा हामी सहमत छौँ यो गर्नुपर्छ भन्ने। तर आज हामी सबै अगाडि लिएर जाँदा र भोलि पुरै कोरोनाकै सङ्क्रमणै हामीले गर्दाखेरि समुदायमै पुग्यो भन्ने खालको मेसेज पनि नजाओस् भन्नेमा पनि सतर्क हुनु पर्यो होइन। संसारभरि अब एक्सेप्ट गरेको एउटा पेन्डेमिक हो। अब यसलाई चाहिँ कसरी ट्याक्टफुली अगाडि बढ्ने भन्नेतिर अलि सजग चनाखो भएर अगाडि जानुपर्ने हुन्छ। पर्यटन सेक्टरलाई चलायमान बनाउने कुरा गर्दै गर्दाखेरि मैले खास गरी अलिकति होटल व्यवसायसँग जोड्न खोजेँ। होटल व्यवसायी जो चाहिँ अब यो अवस्थामा हामी खोल्न त खोल्ने, तर कसरी खोल्ने, यतिका समयसम्म बन्द रह्यो, मजदुरहरूलाई हामीले पे गर्न सकेका छैनौँ, कयौँ त भाडामा छन्, त्यो चाहिँ चलाउन सकेका छैनौँ। यो अवस्थामा हामीलाई राज्यले केही हदसम्म भए पनि हेरिदिनुपर्छ, त्यो भनेको राहतका हिसाबले। त्यस्तो खालको सम्भावना वा त्यस्तो खालको तयारी कुनै छ? होइन, गभर्मेन्टले एक प्रकारको प्याकेज ल्यायो, तर गभर्मेन्ट पनि एउटा क्लियर के भने प्याकेज ल्याइदिनु, बजेटमा एनाउन्स गरिदिनु छ नि। जब रिटेन्सनको 50 अर्ब भनेको छ, रिफाइनेन्सिङको 1 खर्ब भनेको छ होइन। प्याकेज नआएको होइन, तर त्यो कागजमा आयो, बजेटमा आयो भने नाचेर पुगेन भने माग्नेले पनि यसको प्रोटोकल, यसको चाहिँ प्रोसिजरहरू क्लियर हुनु पऱ्यो नि। के चाहिने हो, के को आधारमा हुने, त्यो सहज बनाउनु पऱ्यो। तपाईँको हिजो ब्याङ्कमै लोन लिँदाखेरिका जस्तै दसौँ तपाईँ क्राइटेरिया राख्नुहुन्छ, ट्याक्स तिरेको कागज खोइ, घरबाल कर खोइ, पानी तिरेका धारा खोज्न लाम्नु भएर त्यस्ता गाह्रो प्रोसिजर ल्याउनु भने त सम्भवै हुँदैन। म एउटा कम्पनीमा काम गर्थेँ भने त्यो कम्पनीबाट एउटा चिठी, यो नागरिकताको यति नम्बर भएको, मेरो कर्मचारी हो र यति वर्षदेखि मेरोमा काम गर्दैछ भन्ने यस्तो प्रोसिजरको आधारमा उसलाई चाहिँ विश्वास गरेर भोलि कुनै पनि ठाउँमा जब रहेछ ब्याक पे लिने हो भने त्यहाँबाट चाहिँ कमाएर पनि तिर्न सक्ने कन्डिसनमा दिए भयो होइन। तर गाह्रो प्रोसिजर बनाइयो भने ठुल्ठुला राम्रोले मात्रै पैसा पाउँछ। धेरै जुन जसले पाउनुपर्ने हो, धेरै गरिब, अलिकति जसलाई साँच्चै नै पैसा आवश्यक थियो उनीहरूसँग नपुग्न सक्छ। पर्यटन सेक्टर अब कति समय यसै गरी थला पर्ला वा यो फेरि उठ्नका लागि कति समय लाग्ला, केही तपाईँले अनुमान? मेडिकल रिपोर्ट पढ्दै थिएँ हेर्नुहोस्। अब कोरोना भाइरसको केही न केही तपाईँको अब भ्याक्सिनहरू त बनिसकेको छ, तर भ्याक्सिन आज बनेको भ्याक्सिन रियल कमर्सियल मार्केटमा पुग्न 2021 को दिसम्बर नभई पुग्न गाह्रो हुँदो रहेछ। 1, 2, 3 फेजको टेस्ट हुँदो रहेछ। म मेडिकल लाइनको मान्छे होइन, तर पनि पढ्दै जाँदाखेरि बुझेको 1, 2, 3 फेज पनि छुट्टा हुनुपर्ने। उनीहरूले प्यारलली गरेर त्यो टाइम कुनै पनि भ्याक्सिन आइपुग्न 6-7 वर्ष लाग्ने टाइममा उनीहरूले सर्ट गर्दा नि 2021 को दिसम्बरसम्म आउँदैन भने भ्याक्सिन त तपाईँको त्यो 2021 चाहिँ यही अवस्था हामीले पर्यटन राखियो भने पर्यटन व्यवसाय खोज्न जानुपर्छ। कतै पाइन्छ कि भन्दै छोडिदिनुहोस्। पर्यटनको सबै पलायन हुन्छन् कि सबै डुबिसक्छ, ब्याङ्कमा गइसक्छ, प्रोपर्टी जति भाडा काँडा ल्याएर पैसा तिर्ने, 1 रुपियाँको आम्दानी छैन।
केही पनि हुँदैन भने तपाईँको सब बेरोजगारी यो त तपाईँको होल इकोनोमी नै तपाईँको कोल्याप्स हुँदैन। त्यही भएर त्यो हेर्नु पऱ्यो कि आज हामी जसरी जाँदैछौँ यो स्थिति तपाईँले देख्नु भएको छ, मन्त्रालयले देखाएको छ छैन, मन्त्रीज्यूले देख्नु भएको छ छैन, यो स्थिति सम्हाल्नुपर्छ र बेलैमा अब हामी अघि बढ्नुपर्छ है, नत्र सकिन्न भन्ने खालको चाहिँ त्यो मनन भएको छ कि छैन? पक्कै हेर्नु, मैले त जहिले पनि मेरा त जति म मन्त्रालयमा मिटिङ गर्छु म त झकझकाए हुन्छु। उहाँले यो कुरो मनन गर्नुभएको छ र पुर्याइसक्यौँ तपाईँको कुरा भन्नुहुन्छ, लिखित रूपमा दिएका छौँ, हामीले सब गरिरहेका छौँ, मन्त्रालयले नि नगरे होइन। तर अब अहिले के छ भने अलिकति सरकारले माथिबाट पनि कस्तो भने अब यो बढिहाल्छ कि कम्युनिटी पुगिहाल्छ कि ज्यानभन्दा इकोनोमी ठुलो होइन। देयर आर टु भर्सन क्या, इकोनोमी ठुलो हो कि ज्यान ठुलो हो? ठिक छ ल, ज्यान ठुलो, भोकै मर्न ठिक हो कि कोभिड लाएर मर्न ठिक हो भन्ने आउँछ क्या भोलि मान्छे डिप्रेसनमा गएर ह्याङ गर्ने कि उसले चाहिँ भोलि भात खान नपाएर चाहिँ मर्ने कि कोभिडले मर्ने भन्ने भयो क्या। कोभिडबाट मर्ने त वान कुरा गर्दाखेरि नि सर, जस्तो नेपालमा 16,700 भन्दा बढी सङ्क्रमित छन्, त्यसमध्ये अहिलेसम्म मृत्यु यतिखेर हामी बोल्दाखेरिसम्म सरकारी तथ्याङ्क अनुसार 38 जना मात्र मरेका छन् कोरोनाबाट। यो भनेको त तपाईँको कुन ठुलो चिज हो र? यो हिजोको दिनमा यसलाई अब पुनः हामी लाग्नु पर्दैन, यसलाई फेरि यो जगाउनका लागि लाग्नु पर्दैन, त्यसका लागि मन्त्रालयलाई तपाईँहरूले त्यो तरिकाले अब झकझक्याउनु पर्छ कि पर्दैन? होइन, मलाई लाग्छ नेपाली जनताहरू यो दुनियाँमा साह्रै नै शिक्षित। हिजो हाम्रो चाहिँ विभिन्न खालका जनआन्दोलनहरू भए, मान्छेहरू अलि शिक्षित भएर गए, बुझ्छन्। सोसियल मिडियामा हामीहरूको सबभन्दा राम्रो एप्रोच छ, मान्छे भारी बोक्दै हिँड्ने नि यतातिर फेसबुक चलाएर गीत सुन्दै हिँडेको छ। जति सरकारले जति तपाईँको रिङटोन बनायो त्यो सबैबाट नि मान्छेले एक प्रकारले मेसेज पाएछ, यो रोग छ, म यसरी म आफूलाई सेफ गर्नुपर्छ। त्यो त सरकारले आफ्नो कर्तव्य निर्वाह गरिसक्यो, अब खोल्नतिर नि जानु पऱ्यो नि त। तपाईँ त राज्यको निकायमा बसेका मान्छे, तपाईँ आफै यसरी बोलिरहनु भएको छ, मानव कोही व्यवसायी बोले जसरी। अब यो स्थितिमा तपाईँ आफै यसरी बोलिरहँदाखेरि राज्यका निकायलाई तपाईँले झकझक्याउने काममा त तपाईँको पनि कुनै न कुनै भूमिका त हुन्छ। त्यही म भन्दैछु, म मेरोबाट त कराई छु। म पनि के रहेछ सजेस्टिभ बडी रहेछ यो नेपाल पर्यटन बोर्ड भनेको, प्राइभेट सेक्टरका मर्म दुःखलाई बुझ्ने। उहाँहरूसँग सबभन्दा बढी इन्ट्रेक्सनमा म हुन्छु। उहाँहरू यहाँ आएर धुर्कै रोएर जानुहुन्छ मसँग, अनि मैले चाहिँ यही कुरो उनीहरूको त फिल गर्छु। उहाँहरूको पेन, त्यो पेनलाई बोकेर म लिएर गएर मन्त्रालय सुनाउँदैछु, लेखेर दिएको छु। उहाँहरूले पनि नगराएन। फेरि मैले मेरो मन्त्रालयले सबै कुरा सुनिरहेको छु, माथि गएर कहाँ गएर बिलाउँछ त्यो कुरो बुझ्न सकिनँ क्या। किन यो डिसिजन फाइनली आउँदैन? कसले अड्काउँछ त? तपाईँ यहाँबाट दिनुहुन्छ, मन्त्रीज्यूले त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्नुहुन्छ, अड्किन्छ कहाँ? बढाउनै भएको छ भने उहाँका पनि प्रत्येक बोलीमा चाहिँ उहाँले यो गर्नु पऱ्यो, हामी खोलाउँदैछौँ कुरा भएको छ भन्नुभएको छ। तर मलाई के लागिरहेछ भने अब उच्च स्तरीय समितिमा पनि विज्ञान यो जुन फिल मैले गर्छु, मलाई म जसरी यहाँको तपाईँको लगानीकर्ताहरूका आँसुसँग मैले आँसु देखाएको छु, उहाँहरूको पीडा महसुस गरेको छु, त्यसरी त्यो उमा बस्नेले पनि त्यो महसुस गर्नु पऱ्यो। त्यो एसेस नपुगेको हो कि? तपाईँको सबभन्दा उच्च निकाय भनेको मन्त्री जो योगेश भट्टराई हुनुहुन्छ, पर्यटन मन्त्री, उहाँले सदर गरेपछि सक्यो। तर उहाँले चाहेर पनि यस्तो हुन्छ। अहिलेको जुन क्राइसिसको छ, तपाईँको कुनै पनि निर्णय गर्दाखेरि मन्त्रालयले चाहेर मात्रै निर्णय त भएको छैन नि। उच्च स्तरीय समन्वय समिति त अब निष्क्रिय भइसक्यो होइन। अहिले सिसिएमसी भनेर तपाईँको छँदैछ नि, त्यहाँ त क्राइसिस कमिटी त छँदैछ त होइन। त्यहाँ पुगेर अब त्यहाँबाट नै गभर्मेन्टले एउटा त गभर्मेन्ट लेभलमै एउटा कन्सेन्सस गभर्मेन्टमा एउटा के हुनु पऱ्यो भने, के हामी लकडाउन गर्नु सल्युसन हो? हिजो हामीले त 3 जनालाई कोभिड हुँदा लकडाउन गरे हो नि त, आज त 16,000 त पुग्यो त होइन। यो त फैलिँदो रहेछ त होइन। मृत्युदर कम छ, बरु एजुकेसनतिर फोकस गरौँ, मान्छेलाई चाहिँ सुरक्षित हुने उपायतिर सिकाउँ र खोलौँ। खोलेपछि मान्छे जान्छ, केही काम गर्छ। त्यो मैले होइन, इन्डस्ट्री आजको पर्यटन व्यवसाय सबैलाई हेर्नुभयो भने धेरै जस्तोको भनाइ के छ भने, प्रोटोकल बनाएको छ, हामीले जानु ल अन्तर्राष्ट्रिय कहिले खुल्छ त? किनभने आजसम्म हामीले कहिल्यै नेपालीलाई नै घुम्न हिँड्दा पर्यटक मानेकै छैनौँ। नेपाली नै घुमेर भोलि आन्तरिक पर्यटकले चाहिँ यो पर्यटन आयो भन्ने त्यो बुझाइ नै छैन क्या। कि हिजो हामीले आन्तरिक पर्यटनलाई, जस्तो अमेरिका डेभलप कन्ट्रीहरूमा विदेशी पर्यटक भन्दा नि आन्तरिक पर्यटकहरूले चाहिँ पुरै इन्डस्ट्री धाने हुन्छ नि, सर्भाइभल गरेर आउँछ। त्यो त हामीले आजसम्म ल्याएनौँ। बल्ल पहिलाचोटि त देश दर्शनलाई चाहिँ प्रोत्साहन गरिनेछ भनेर पहिलाचोटि एड्रेस भएको छ। हाम्रो त एनमा हेर्नु भने त डोमेस्टिक टुरिज्मको त कुरै छैन होइन। अब बल्ल यो फेरि आम्न लागेको एनमा चाहिँ समावेश गरिरहेको छ भने चाहिँ अब के हुन्छ त? अब के हुन्छ? यो पर्यटन सेक्टर कहिलेबाट चलायमान हुन्छ, कहिलेबाट अब आम मान्छे जो यसैमा आबद्ध भएर आफ्नो गुजारा चलाइरहेका छन् उनीहरू अब केही हुन्छ कि भनेर आशा बोकेर हिँड्ने दिन कहिले आउँछ? अब यस्तो, अब यसलाई चाहिँ जुन उच्च स्तरीय समिति छ अथवा उच्च स्तरीय समिति भनेको सिसिएमसी भनेर जुन कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीले पनि यो कुरो भित्र मर्म फिल गरेर चाहिँ, जस्तो सामान्य कुरा गरौँ क्या, सरकारले गर्न सक्ने कुरा अगाडि दिएर पोजिटिभ मेसेज दिनु पऱ्यो। मैले एयरलाइन्स खोलिदिउँ न भने क्या,
हिजो यही तपाईँको प्रोटोकल ल्याएर होटलहरू खोलौँ कि खोलौँ भनेको हामीले 3 महिना अगाडि भनेको अस्ति भर्खर खुल्या त हो नि होइन। किन लकडाउनले कुनै पनि सल्युसन दिएको छैन। अरू कन्ट्री हेर्नु न, अन्तिममा के अरे खोल्दै जानु त पऱ्यो त, नखोल्ने त अब अरूबाट पाठ त सिक्नु पऱ्यो नि। हाम्रा कोभिड ढिलो आएको थियो, तर अरूले कसरी खोले त्यो पहिला हामीले लकडाउन गर्नुभन्दा अगाडि नि 10 चोटि सोच्नु पर्थ्यो। ल गरियो, अलि छिटो गरिएछ भन्ने त अहिले आएर फिल त भएको छ नि। आज 16,000 भएपछि खोल्न परिराखेको छ। अब फेरि तपाईँको सार्वजनिक सहरी साधन खोलौँ भन्ने पुगेको छौँ हामी। त्यही बेलामा हामीले अध्ययन के गर्न सक्नु पर्थ्यो। त्यही भएर म चाहिँ विज्ञहरू चाहियो र टाइमली विज्ञहरूको सही सहीसनबाट चलिदिए धेरै राम्रो हुन्थ्यो। बोर्ड र मन्त्रालय पर्यटन क्षेत्रलाई चलायमान बनाउनु पर्छ भनेर लागि परे पनि उच्च स्तरीय समन्वय समिति किन यसलाई रोकिराखेको छ? अझै किन कोरोनाको त्रास देखाएर डरको व्यापार गर्न खोजिँदैछ? यो रहस्यमय छ। नेपालमा कोरोना जति सामान्य बन्दै गएको छ, सरकारले त्योभन्दा 10औं गुणा बढी डर देखाइराखेको छ। जस्तो नेपालमा कोरोना संक्रमितको संख्या करिब 17,000 नजिक पुगेको छ, तर मृत्यु जम्मा 38 जनाको मात्रै भएको छ। यो भनेको करिब 0.22% मात्रै हो। जब कुनै रोग लागेर मर्ने सम्भावना 0.22% मात्रै छ भने त्यसकै बहानामा मुलुकलाई कहिलेसम्म बन्धक बनाउने? प्रचुर सम्भावना बोकेको पर्यटन क्षेत्रलाई कहिलेसम्म तहस नहस बनाइराख्ने? कहिलेसम्म हजारौं व्यवसायी पलायन हुने र लाखौं मजदुरको पेटमा लात हान्ने काम गरिराख्ने? यो विषयमा पर्यटन मन्त्री योगेश भट्टराईले मात्रै होइन, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गम्भीर भएर सोचिदिउन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।